नमस्ते हजुर। आज चाहिँ चिकन करी बनाउन सिकाइरहेको छु। प्याज काटिरहेको अवस्था अहिले। ल हेर्नुहोस्, आज यो त्यसको ल्याएको हामीले ड्रम स्टिक हो यो। कति पिस? 1 केजी। अनि 4 जनाको लागि, 5 जनाको लागि। हल्का धुनुस्, हल्का त नदेखानु। यहाँ सेप हेर्नुहोस्, सेप सानो सेप चाहिँ हामी भित्र छिर्न नपाएर यस्तो गरेर बसेछ। ल हेर्नुहोस्। हेलो हनुमानजी, त्यही सानो हनुमानजी। हामीले विथ स्किन पकाउँछ अहिले चाहिँ अब मजा छ रोस्ट गरेर कि अब स्किनले पनि पकाउन सक्नुहुन्छ। तर हामीलाई चाहिँ आज चाहिँ तपाईँले छाला मन पराउने भएको हुनाले अब स्किन एकदम कालो गरेर डढाउनु छ भनेको छ। त्यही भएर अब स्किन मजासँग फ्राई गरेर पकाउने। अब यता मजासँग फ्राई गरेर अब तपाईँले कभर पनि गर्न सक्नुहुन्छ। कभर गरेर चाहिँ अब पुरा पानी आउँदैन। त्यही भएर मैले चाहिँ अब पन्नी फ्राई गरिदिन्छु। मजासँग चाहिँ फ्राई गर्नु। त्यति बेलासम्म तपाईँहरूले चाहिँ टक्क लगाएर प्याज काट्न सक्नुहुन्छ, अदुवा लसुन टक्क लगाएर रेडी गर्नु सक्नुहुन्छ। अनि मैले चाहिँ टमाटो चाहिँ अब सजिलोको लागि मैले फाइन टमाटो ल्याएको छु होइन। पुरा त्यसकोबाट एकदमै फाइन टमाटो ल्याएको छु। यो चट्टा हाल्छु, त्यो चाहिँ अब ग्रेभी राम्रो हुन्छ कि। स्लो हिटमा आरामसँग पारिदिनुहोस्। सिरिज जुराले चाहिँ यहाँ हाम्रो यहाँ अदुवा लसुन पिनेको अवस्था। फ्राई भएपछि चट्ट लगाएर अब हाम्रो चट्ट लगाएर प्याज हाल्ने। फ्राई भएपछि प्याज हाल्ने। अनि आरामको गरेर अझै फ्राई हुन्छ। अनि त्यसमा प्याज हालेपछि अब यतिखेर तपाईँ लसुन पनि हाल्न सक्नुहुन्छ। अदुवा लसुन चट्ट लगाएर अदुवा लसुन अनि यसलाई गराउनको लागि थोरै सल्ट हालिदिनु। प्याज मजासँग लाउँछ। सल्ट हालेर टक्क लगाएर छोडिदिनुहोस्। धेरै चलाउनु पर्दैन। अब मरमसला हालेर यसो हिँड्नु काफी पाक्छ। अब यो पाकिसक्यो एकदम। केही मिनट ढाकेपछि चाहिँ यस्तो हुन्छ। कति मिनट ढाक्यो? त्यही 10-15 मिनट ढाक्ने। यसरी ढाकेपछि यस्तो देखिन्छ। अब यहाँ केही पनि हालेको छैन। प्याज, लसुन, अदुवा र नुन मात्रै हालेको छ अहिलेसम्म। यो चाहिँ जिराको धुलो, हल्का चलाउनुहोस् यसरी।
ल हेर्नुहोस् त अहिले खाम जस्तो भइसक्यो। क्याप्सिकम हालेको। तपाईँ के भेजिटेबल खान मन लाग्छ त्यो हाल्नुहोस् होइन। अहिले क्याप्सिकम हालेको छ। त्यसपछि बेसार हाल्नु। अप्सनलमा त बेसार हालिदिनु हामी सेफको अनुहार पनि देखाउनु पऱ्यो। हल्का खुर्सानीको पाउडर पनि हाल्नुहोस्। अब यो लगभग रेडी भइसक्यो होइन। मजासँग ल हेर्नुहोस् त ग्रेभी मजासँग भुटिसक्यो। अब ग्रेभीको लागि टमाटर सस हाल्दैछ। टमाटर रेडी भयो। अब हिट लो गर्ने कि हाई? एकछिन हाई गर्ने। एकछिन हाई गर्ने। चलाएपछि लोमा छोडिदिनु। अब हामी के थल्दैछौँ योमा? अब हामी यसमा थोरै कोकोनट मिल्क हेर्नुहोस्। छुट्टै टेस्ट दिन्छ भन्नुभएको छ होइन। कस्तो हुन्छ त्यो चाहिँ खाएरै अब टेस्ट गर्नुपर्छ। कलर रातो थियो अब ओरेन्ज भयो। यो टमेटोको मात्रै थियो त ओरेन्ज कलरको आयो। हेर्नुहोस् हेर्दै खाम लाग्नु। अलिकति हामीले अहिले हाई हिटमा गरेछौँ बोइल हुनको लागि। थोरै पानी हालिसक्यो हामीले। अनि अब चाहिँ ढाकेर छोडिदिँदाखेरि चाहिँ अब यो पाक्छ भन्ने हुन्छ। के हाल्ने हामी? चिकनको स्वाद बढाउन थोरै चिकन क्युब्स हालिदिनुहोस्। चिकनको स्वाद बढाउनको लागि चिकन क्युब्स हालेको छ अहिले। के थप्दैछौँ हामीले अझै? ग्रेभी थोरै थिकनेस बढाउनको लागि मैले भेजिटेबल ग्रेभी गरेर हाल्दैछु। अब तपाईँले एकचोटि चलाएर स्लो हिटमा गऱ्यो भने तपाईँको 10 देखि 15 मिनटमा तपाईँको खानेकुरा रेडी। चिल्ली चाहिन्छ भने चिल्ली हाल्नुहोस्। ग्रिन चिल्ली आफ्नो स्वाद अनुसार स्वाद चेन्ज गर्न सक्नुहुन्छ। मजासँग चलाएपछि अब एकदम लो हिटमा छोडेर ढाकिदिनुहोस्। रेडी। ल हाम्रो चिकन ग्रेभी रेडी भइसक्यो। स्वादको लागि थोरै हामी हाल्दैछौँ यो ब्ल्याक पेपर। अनि अब यसमा कोरिएन्डर हालिदिनुहोस् अनि रेडी। यस्तो देखिन्छ। अब यो एउटा यसो मासु निकालेर देखाउँ न एउटा। मजासँग कुक भइरहेछ जी मासु। ल हेर्नुहोस् त
अहिले खाम लाग्दो तातो नभन्दा खाइहाल्नु हुन्थ्यो थिक ग्रेभी वेल कुक I have